आदेश देऊ केपीमा संसद तिम्रो साथमा छ केपी ओली रिहा गर केपी ओली रिहा गर गृहमन्त्री राजीनामा दे यो सडकमा ल्याएर घिसार्न सक्छन् जनताले तिमीलाई अहिले निर्वाचन जिते भनेर छोड्दैनन् हामी यो संविधानको रक्षाका लागि यो कानुनको रक्षाका लागि यो कानुनी राज्यका लागि र लोकतन्त्रका लागि हामी रगत दिन तयार छौं नेपाली जनताले तिमीलाई त्यसै मत दिएका होइनन् केही गर्छौ भनेर यो प्रजातन्त्रलाई रक्षा गर्नका लागि हामी अब सडकमा आएका छौं अहिले चेतावनी दिइरहेका छौं केही संख्यामा हामी आएर तिमीलाई सडकबाट भनिरहेका मिडियाहरुमा आइरहेको हुन्छ मिडियाहरुलाई पनि मिडिया साथीभाइहरुलाई पनि एकदम रेस्पोन्सिबल भइदिनु भन्न म एकदमै आग्रह गरे हजुरहरुलाई एकदमै आग्रह गरे हजुरहरुको हातमा धेरै कुरा रहेछ मैले पहिला पनि भनेको थिएँ र अहिले पनि भन्ने गर्छु तपाईहरु रेस्पोन्सिबल भएर न्यूजहरु बनाइदिनु भयो भने हाम्रो देशको विकास हुन धेरै समय लाग्दैन रहेछ को सम्पत्तिमा अनुसन्धान सुरु गरेको छ बुढा नीलखण्ड स्थित देउबा निवास परिसरमा घर भत्काउने काम रोकिएको छ ताकि अनुसन्धानमा असर नपरोस् र प्रमाण नष्ट नहोस् पछिल्लो समय जयवीर देउबा र उनका नातेदारको नाममा किनेका करिब 73 रोपनी जग्गाको विवरण संकलन गरिएको छ नक्कली भुटानी शरणार्थी प्रकरण नेपाल टेलिकम बिलिङ अनियमितता लगायतका उजुरीका आधारमा अनुसन्धान अघि बढाइएको खायो जेनजी आन्दोलनलाई हिंसात्मक भनेको एमालेका स्वयं कार्यकर्ताहरूले निजी सम्पत्तिमा क्षति पुर्याए तर 2-4 को संख्यामा भेला भएका एमाले जनलाई प्रहरीले एक थान असुर ग्यास पनि प्रहार नगरिकन सजिलै तितरबितर पारी अवस्था सामान्य बनाइदियो एकाध व्यक्तिहरू भने प्रहरीको लाठीबाट घाइते बनेका छन् अध्यक्ष ओली पक्राउ परेपछि मुरमुरिएको कार्यकर्ताहरू 3 बजे माइतीघर क्षेत्रमा भेला हुने कार्यक्रम थियो फेरि बालेन शाहहरूलाई जुन 24 गते आगजनीको घटना भनेर तपाईको यिनै गृहमन्त्री सुदन गुरुङलाई पक्रेर मुद्दा चलाउँथे नि उनीहरूले भनेपछि हेर्नुस् यो त के रहेछ भन्दा आफूलाई पर्यो भने राजनीतिक प्रतिशोध भन्ने हैन हिजो रवि लामिछाने माथि राजनीतिक प्रतिशोध भयो भन्दा त यही अहिलेका केपी शर्मा ओली रमेश लेखकले मुद्दा चलाएको हो नि अर्कोलाई चाहिँ मुद्दा चलाउनु हो नि अनि आफूलाई मुद्दा चलायो भने प्रतिशोध भन्ने कुरा चाहिँ हुँदैन यो त एउटा कुरा हेर्नुस् घाम जति ठीक छ होइन तपाईँ नमस्कार है माननीय नमस्कार के छ आज अब प्रधानमन्त्रीको शपथ लिइसक्नु भएको छ बालेन्द्र शाहज्यूले के भन्नुहुन्छ यो नेपालको लागि आज स्वर्णिम दिन हो र नेपाल राम्रो तरिकाले उहाँको नेतृत्वमा अगाडि बढ्छ दुवै आइजिबीहरूलाई बोलाएर हिजो राति नै समाउनुपर्छ भनेर उहाँले भन्नुभएको र आइजिबीहरूले पक्रापुर्जी जारी नभइकन अदालत बन्द भएको बेलामा चाहिँ चोरलाई समाते जस्तो एउटा राजनीतिक बन्दीहरूलाई समाउनु हुँदैन सामान्यतया राजनीतिक बन्दी नभएको देशमा चाहिँ लोकतान्त्रिक अभ्यास सुचारू छ र निरङ्कुशता छैन भन्ने मानिन्छ र नेपाल दक्षिण एसियामा चाहिँ राम्रो देश मानिन्थ्यो हिजोबाट गलत एउटा नजिर स्थापित भएको छ र त्यो हुँदाहुँदै पनि राति फेरि बालनजीले 12 बजे बोलाएर समाउने खालको उहाँले योजना बनाउनु पर्यो लगभग 4 घण्टाको प्लानिङमा आउनु पर्यो 4 बजेर 3 मिनट जाँदा त प्रहरीको 600-700 को संख्या नै गुन्डु पुगेको थियो र गुन्डुको 4वटै नाका ठिमीबाट जाने सल्लाहगारीबाट जाने सूर्यमेयाबाट जाने यता काभ्रेको चाहिँ नि घ्याम्पेडाँडा रानीकोटबाट आउने सबै नाकामा प्रहरीहरू तैनात भएका थिए र लगभग 4 बजेदेखि 6:30 बजेसम्मको 2.5 घण्टा चाहिँ नि गुन्डुले पुरै नाकाबन्दी लगाएको जस्तो उहाँले गर्नुभएको थियो र गुन्डु आउने जाने सबै चिजहरूलाई उहाँले रोक्नु भएको थियो र मलाई लाग्छ निकै ठुलो शक्ति प्रयोग गरेर उहाँले चाहिँ गिरफ्तार गर्नुभयो पूर्ण ढङ्गले यो गैर कानुनी असंवैधानिक र आग्रहपूर्ण भएको घटनालाई खण्डन गर्ने कुरा र कानुनी उपचार खोज्ने कुरालाई जोड दिएर अगाडि बढ्नुस् तर यसको यो विषयलाई हैन अन्यथा ढङ्गले फेरि अर्को संकट र समस्या आउने गरी नजानको लागि पनि म सुझाव दिन चाहन्छु। तर देशमा अहिले
कि इस लेखक को अरेस्ट कर लिया। एक बड़ा एक्शन नेपाल पर। और आपको पता है जब नेपाल के अंदर जनजी आंदोलन हुआ था तो इन्हीं केपी ओली ने अपनी सरकार बचाने के लिए मासूम बच्चों की हत्या करवाई थी यार। बहुत सारे बच्चे मारे गए थे और आज इन्हीं केपी ओली को अरेस्ट कर लिया गया, वो भी 24 घंटे के अंदर बालिन शाह के प्रधानमंत्री बनते ही। तो दुनिया को एक बहुत अच्छा मैसेज है उन सभी पावरफुल लोगों को जो सत्ता के नशे में चूर होते हैं। उन्हें लगता है कि वो किसी देश के प्रधानमंत्री हैं, गृह मंत्री हैं, पावर में बैठे हुए हैं तो पूरा जागीर उनकी है, पूरा देश उनका है, देश के हर व्यक्ति पर उनका अधिकार है, वो चाहे जैसे उन्हें यूज करेंगे। नहीं, जब भी एक सही लीडर सरकार में आएगा या आता है आपको आपके कर्मों की सजा जरूर मिलेगी।